दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी नेकपा एमाले भित्र देखिएको गुटगत प्रवृत्तिको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। दर्शकवृन्द, नेकपा एमाले भित्र देखिएको घर झगडाले यतिखेर नेपालको राजनीति तातेको छ। विशेष गरेर लगभग टुट र फुटको संघारमा पुगेको नेकपा एमाले एकले अर्को पक्षलाई कारबाही र स्पष्टीकरण सोध्ने प्रक्रिया अगाडि बढेपछि यो विवाद उत्कर्षमा पुगेको छ। जुट र फुटको राजनीति कहिलेसम्म र नेकपा एमाले भित्र देखिएको फाटिएको मन केले टालिन्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य राजेन्द्र कुमार राई। मानिजी, यहाँलाई स्वागत छ। नमस्कार। हजुर, नेकपा एमाले राष्ट्रिय राजनीतिमा निकै ठूलो दलको रूपमा पनि मानिन्छ, परिभाषित गर्दै आएको पनि छ। यो अवस्थामा अहिले नेकपा एमाले भित्र आन्तरिक कलह, घर झगडा देखिएको छ। विशेष यो घर झगडा, आन्तरिक कलह केका लागि किन भइरहेको छ? अब यो नहुनु पर्ने कुरा भइरहेछ। अब खास गरी हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यूले अदालतको फैसला मुताबिक पार्टीलाई अगाडि बढाउनु भएन। त्यो भन्नुको मतलब अदालतले एकता भन्दा अगाडिको एमालेमा जाऊ भन्यो, तर अध्यक्षले चाहिँ त्यसरी पार्टी चलाउनु भएन। त्यो अदालतको फैसला अनुसार चाहिँ पुरानो विधान, पुरानो कमिटी, पुरानो जिम्मेवारी सबै बिउतिनु पर्थ्यो। उहाँले त्यसो गर्नु भएन। आफ्नो छुट्टै पार्टी, आफ्नो छुट्टै गुट सञ्चालन गर्नुभएकोले यो समस्या आएको हो। एमाले भित्र अहिले यो जुन गुटगत प्रवृत्ति देखिएको छ, हजुर, यहाँले चाहिँ कसरी हेरिराख्नु भएछ, कसरी विश्लेषण गरिराख्नु भएछ, यहाँहरू अगाडि कसरी बढ्दै हुनुहुन्छ? अब यो त खास गरी अब पार्टी अध्यक्षले यो धेरैले भन्ने गरेको चाहिँ कम्युनिस्ट पार्टी नै विसर्जनमा लाने उहाँको अभियान हो भन्ने भनिरहेका छन्। तर कम्तीमा पनि हामीले हेर्दा चाहिँ यो कम्युनिस्ट पार्टीलाई टुटफुटमा पुर्याउने र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने अभियानमा त उहाँ हुनुहुन्छ नै। र अब यसले अर्को पाटोमा हेर्दाखेरि यो परिवर्तनको चाहिँ अभियान, आन्दोलन कमजोर हुनेछ। जनताले चाहिँ न्याय, हित पाउने काम कमजोर बनाउनेछ यसले। भनेपछि नेकपा एकता भन्दै यहाँहरू चाहिँ नेकपा एकता चाहिँ सङ्कटमा परेकै हो त? सङ्कटमा पारिँदैछ पार्टी अध्यक्षद्वारा। हामी तर यसलाई जुटाउने, सङ्कट चाहिँ मोचन मुक्त गर्ने काममा हामी लागिरहेछौँ। यहाँहरूको हिजो पनि बैठक थियो, यहाँहरू जानुभयो कि भएन? हामी गएनौँ। नजानुको खास कारण भनेको अघिल्लो महिनाको 28 गते उहाँले हामीलाई खबर नगरिकन, ठुलो सङ्ख्या, बहुसङ्ख्यालाई खबर नगरिकन बैठक राख्नुभयो र बैठकमा बस्ने अधिकार नभएका मानिसहरूलाई पनि उहाँले केन्द्रीय सदस्यको रूपमा राख्नुभयो बैठकमा। त्यसपछि केही गम्भीर निर्णयहरू भए। ती सबैको बारेमा पहिला छलफल गरौँ, सहमति खोजौँ, अनि मात्रै जाने भन्ने हाम्रो निष्कर्ष भएको हुनाले हिजो गएनौँ हामी। यहाँहरूले खबर नगरेको भन्दै पनि सार्वजनिक रूपमा त्यत्रो प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँहरूलाई आह्वान गर्नुभएको हो। त्यसरी यो हिजोको बैठकको चाहिँ उहाँले सार्वजनिक चाहिँ आह्वान गर्नुभएको हो। 28 गतेको बैठकमा त उहाँले जानकारी पनि गराउनु भएन, सार्वजनिक चाहिँ आह्वान पनि गर्नु भएन। फेरि बैठक बोलाउने तौर तरिका त्यो सार्वजनिक आह्वान होइन, त्यसको छुट्टै प्रक्रियाहरू छन्। पहिला चाहिँ एउटा महासचिवको अध्यक्षतामा एउटा चाहिँ सचिवालय भन्ने छ, त्यसले एजेन्डाहरू तय गर्छ। त्यसपछि अब मेसेजको माध्यम अथवा कुनै माध्यमबाट बैठक बोलाइन्छ, सार्वजनिक आह्वान गरिँदैन। अब प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्छ। अब अध्यक्षले यहाँहरूलाई बोलाउनै पर्ने हो लिखित रूपमा? कस्तो लिखित भन्ने छैन। अहिले चाहिँ एउटा ग्रुप मेसेजबाट हामीलाई बैठक बोलाउने गरिन्छ। त्यसमा चाहिँ कहिले महासचिवको नामबाट हामीलाई बोलाइन्छ, कहिले कार्यालय सचिवको नामबाट बोलाइन्छ। त्यो चाहिँ एउटा प्राविधिक कुरा हो। तर खास गरी बैठक डाक्नुभन्दा अगाडि एजेन्डा तय गर्ने एउटा चाहिँ चलन छ। त्यो एजेन्डा पनि अब खास गरी त्यसको एउटा सचिवालय छ, सचिवालयले त्यसको तय गरेपछि बोलाउनु पर्छ बैठक। भनेपछि यहाँहरू जानी नजानु भएको? यो पछिल्लोमा हामीले जानी नै नगएको, 28 को विवादको कारणले 28 मा चाहिँ हामीलाई खबर नभएकोले हामी नगएको। अब पार्टी अध्यक्ष
ले बोलाएको बैठकमा यहाँहरू जानुहुन्न, हामी कारबाही तयार भोग्न तयार छौँ भनेर भनिराख्नु भएको हुन्छ। यहाँहरूको विचार चाहिँ के हो, सिद्धान्त चाहिँ के हो, यहाँहरू कसरी अगाडि बढ्न चाहिँ खोजिरहनु भएको त? हामी एमालेको एकता चाहन्छौँ, एमालेको माध्यमबाट देश र जनताको लागि काम गर्न चाहन्छौँ। हाम्रो यो चाहिँ पहिलो शर्त उद्देश्य हो र हामी जाने भनेको चाहिँ अब खास गरी अघि पनि मैले निवेदन गरेँ 28 गतेको चाहिँ त्यो जे गल्ती भयो त्यसलाई सच्याउनु पर्छ र अझ अगाडिको कुरा गर्ने भने अदालतको फैसलाले जे भन्यो पुरानो एमाले नै रहने भन्ने बित्तिकै सबै पुराना चाहिँ विधान कमिटी जिम्मेवारी चाहिँ यथावत रह्यो भने हामी उहाँहरूसँग हामी एक ठाउँमा रहन सक्छौँ। भनेपछि यो एमाले भित्र जुन देखिएको यहाँहरूको कलह छ, अन्तर्विरोध भनेर सिद्धान्तको भन्दाखेरि पनि यो चाहिँ व्यक्तित्व टकरावको जस्तो देखिएको छ नि त। अब पार्टीलाई यहाँले त मिलाएर जानुपर्ने, बैठकमा उपस्थित हुनुपर्ने, पार्टीको सिद्धान्त मान्नुपर्ने, यसको त विपरीत यहाँहरू गइराख्नु भएको छ नि। अब गहिराईमा जाँदा त सिद्धान्तको पनि होला, तर अहिले अब सतहमा सिद्धान्तको छैन, तर व्यक्तिगत टकरावको पनि यो कुरा भन्दा पनि अध्यक्षको पूर्वाग्रही सोचाइ व्यवहारको कारणले यो समस्या चाहिँ अगाडि आइरहेको छ। हाम्रो तर्फबाट त्यस्तो कुनै कमजोरी छैन, जति पनि अध्यक्षको तर्फबाट पूर्वाग्रही व्यवहार भएको कारणले यस्तो समस्या सिर्जना भएको हो। किन उब्जियो त अन्तर्कलह? त्यो अध्यक्षज्यूले अब खास गरी अब विभिन्न अब चाहिँ पुराना रिसिभी सान्नको लागि उहाँले काखा पाखा गर्ने, विधानलाई नसमात्ने, अदालतको फैसलालाई समेत त्यसको आशालाई समेत नमान्ने, त्यस्तो गरिसकेपछि यो समस्या अगाडि आएको हो। अब यहाँहरू के कसरी अगाडि बढ्नुहुन्छ त? अब यहाँहरू पार्टी अध्यक्षसँग पनि नजाने होइन, हामी नजाने भन्ने हाम्रो कुरा होइन, हामी जान्छौँ। जाने भनेरै अदालतको फैसलापछि तत्काल हामीले एमालेलाई अगाडि बढाउने, एमाले चलाउने, एमाले नै रहने भन्ने हाम्रो निर्णय भएको हुनाले हामी अध्यक्षसँग जान्छौँ, एमालेमा रहन्छौँ। तर अब अहिलेको हकमा चाहिँ फेरि पनि उहाँले अदालतको फैसला मुताबिक सम्पूर्ण पुराना कमिटी, पुरानो जिम्मेवारी बिउताउन तयार हुनु पर्यो, 9मा अधिवेशनले पारित गरेको विधानलाई मान्नु पर्यो, विधान अनुसार चल्नु पर्यो र अहिले पछिल्लो अवधिको कुरा गर्ने भने 28 को कमजोरीलाई उहाँले सच्याउनु पर्यो, त्यसपछि हामी गइहाल्छौँ। तर पार्टी अध्यक्षले त आफ्नो डिसिजन लिन नपाउने हो र? उहाँले जिम्मेवारी हेरफेर गर्न नपाउने हो र? यसको हाम्रो कम्युनिस्ट सिद्धान्त चाहिँ के छ भने व्यक्तिमा कुनै पनि पदाधिकारीमा विशेषाधिकार चाहिँ दिएको हुँदैन। कमिटीको अधीनस्थ, कमिटीको निर्णयको अधीनस्थ सबै रहनुपर्छ। त्यसो हुँदाखेरि निर्णय भएको कार्यान्वयन गर्न चाहिँ अध्यक्षलाई चाहिँ राइट छ, तर निर्णयभन्दा बाहिर रहेर विधानमा व्यवस्था भएको भन्दा बढी अधिकार चाहिँ प्रयोग उहाँले गर्न पाउनुहुन्न। यहाँहरूले पनि त केही समय अगाडि पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत नरहने गरी निष्कासन गर्नुभएको थियो। उहाँले त जस्ट जिम्मेवारी मात्रै फेरफेर गर्नुभएको अवस्था छ। होइन, यसलाई दुईटा प्रसङ्गमा लिनुपर्छ। एउटा त्यो नेकपा हुँदाको प्रसङ्ग हो। नेकपा हुँदाखेरि उहाँले अब धेरै ठुला कमजोरीहरू गर्नुभयो। त्यो पार्टीसँग सल्लाह नगरिकन अध्यादेशहरू ल्याउने, संसद चाहिँ नै विघटन गरिदिने, एक हिसाबले संविधान नै उहाँले खाइदिने, त्यस्तो गल्ती गरिसकेपछि उहाँलाई त्यो कारबाही त्यो गरिएको हो। त्यो नेकपाको प्रसङ्ग हो। तर अहिले एमालेको प्रसङ्ग भनेको नयाँ अध्याय हो। त्यसकारण हिजोका सबै कुराहरू चाहिँ एकातिर राखेर अथवा समीक्षा गरेर नयाँ ठाउँबाट अगाडि बढ्नुपर्छ। त्यो चाहिँ हिजोको प्रसङ्ग हो। एमाले भित्र उहाँले कारबाही कहिले पनि भएको छैन। तर यहाँहरूले एमाले भित्र कारबाही गरेको छैन भनिरहँदा यहाँले भनिसक्नुभयो प्रचण्डको मतियार भनेर प्रधानमन्त्री र सिङ्गो पार्टी अध्यक्षलाई नै कारबाही गरेको त घाम जस्तै छर्लङ्ग छ नि। अब उहाँले अब पार्टीको बैठकमा नबस्ने, पार्टीको नीति सिद्धान्त विपरीत जानेलाई कारबाही गर्न नपाउने हो र? होइन, त्यो यो प्रचण्डको मतियार अथवा अर्कोको मतियार भन्ने प्रश्नै आउँदैन। त्यति बेला प्रचण्ड पनि एउटा चाहिँ पार्टीको अध्यक्ष हुन्थ्यो, ओली अध्यक्ष हुन्थ्यो, कहिलेकाहीँ
हामी ओलीसँग लाग्यो होला, कहिलेकाहीँ प्रचण्डसँग लाग्यो होला। त्यसो हुँदाखेरि त्यो विषयवस्तुले को कता उभिने भन्ने पारेको कुरा मात्रै हो, त्यो कसैको मतियार हतियार भनेको कुरा होइन। अब अहिले पनि अब यो अहिले पछिल्लो कुरा गर्दाखेरि चाहिँ उहाँले रित पुऱ्याएर होइन गल्ती कमजोरीमा कारबाही उहाँमाथि अथवा हामीमाथि अथवा कोहीमाथि पनि हुनसक्छ, तर अहिले चाहिँ दोष पनि केही छैन अनि रित पनि पुर्याएको छैन भन्ने बित्तिकै उहाँले चाहिँ मन लाग्दो होइन एउटा निरङ्कुश चाहिँ भावनाबाट प्रेरित भएर पुरानो ऋषि शान्ति गरेको हुनाले यो चाहिँ मान्य हुन सक्ने अवस्था छैन। ओलीले अहिले राज्य सत्तामा बलियो पकड बनाउनु भएको अवस्था पनि रहेको छ। यो अवस्थामा हिजो मात्रैको कुरा गर्दाखेरि यहाँहरूको 4 जनालाई कारबाही गर्ने पनि बताइराख्नु भएको छ। अब उहाँहरूले धमाधम कारबाही गर्दै पार्टीबाट निष्कासित गर्नुभयो भने के गर्नुहुन्छ? अनि यसमा हामीले धेरै कुराहरू बाहिर ल्याइसकेका छौँ। अस्ति राष्ट्रिय हाम्रो भेलाले पनि भनिसकेको छ, हामी एमालेको एकतालाई हामी जोगाउन चाहन्छौँ। उहाँले हामीलाई निष्कासन गरेर पार्टी विभाजन गर्नको लागि उहाँ लागिराख्नु भएको छ, तर हामी यही एमालेमा हामी डटेर उहाँलाई गल्ती कमजोरी महसुस गराएर हामी चाहिँ यो चाहिँ एमाले जोगाउन चाहन्छौँ, पार्टीको एकता चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ र उहाँले हामीलाई निष्कासन गर्दै जानुभयो। चाहिँ हाम्रा साथीहरूलाई चाहिँ जिल्ला कमिटी प्रदेश कमिटीबाट हटाउँदै जानुभयो भने त्यस्तो अवस्थामा उहाँको विधि विधानभन्दा बाहिर रहेको हुनाले त्यो कमिटीले मान्य हुँदैन। त्यस्तो ठाउँमा हामी नयाँ कमिटी आधिकारिक कमिटी विधि विधान अनुसारको कमिटी बनाएर हामी अगाडि बढ्छौँ। यहाँहरू पनि भन्नुहुन्छ हामी पार्टी एकता कायम गर्छौँ भन्नुहुन्छ, प्रधानमन्त्री ओली पक्षका पनि भन्नुहुन्छ हामी पार्टी एकता गर्छौँ भन्नुहुन्छ, अनि पार्टी भित्रैबाट पनि एकले अर्कोलाई स्पष्टीकरण सोध्ने कारबाही गर्ने गर्नुहुन्छ। अनि कसरी हुन्छ त एकता? होइन, हामीले त स्पष्टीकरण चाहिँ सोधेका छैनौँ र खास गरी उहाँहरूको चाहिँ एकता भन्ने कुरा चाहिँ एउटा देखाउने चाहिँ दाँत ओठे भक्ति मात्रै हो। त्यो व्यवहारबाट पुष्टि भइसकेको छ। उहाँ एकता चाहनुहुन्थ्यो भने त्यो 28 को बैठकबाट उहाँले हामी 9 महाधिवेशनबाट हामी निर्वाचित सदस्य चाहिँ कति उपाध्यक्ष हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर उहाँले बैठकको सुरुवात गर्नु पर्थ्यो र बैठकको आरम्भमै उहाँले के भन्नु पर्थ्यो भने भाषामा पनि हिजो जे भयो भयो, अब त्यो कुराहरूलाई बिर्स्यौँ, अब हामी फेरि एमालेमा आएका छौँ, अब मिलेर जाउँ भनेर उहाँले भन्नु पर्थ्यो। त्यो त उहाँबाट भएन। त्यसो हुँदाखेरि उहाँ त एकताको पक्षमा हुनुहुन्न। भनेपछि यो पार्टी विभाजनको सङ्घारमा छ कि छैन त? होइन, यसमा उहाँले चाहिँ विभाजित गर्नको लागि लागिराख्नु भएको छ। त्यसको प्रमाण भनेको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पदै खाइदिने, बैठक चाहिँ महाधिवेशनबाट निर्वाचित सदस्यहरूलाई बोलाउँदै नबोलाउने र कारबाहीको प्रक्रिया अगाडि बढाउने बाट उहाँले चाहिँ विभाजनको प्रयास गर्नुभएको छ। तर हामी यसैमा जुटेर अझै पनि हामी एकताको प्रयास गर्छौँ र त्यसमा सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। जसरी यहाँले एकताको प्रयास गरेको छौँ भनेर भनिरहँदा, पार्टी विभाजनको सङ्घारमा छैन भनेर पनि भनिरहँदा सत्तारूढ नेकपा हुन्जेल यहाँहरूले प्रचण्डतिर लाग्नुभयो। अब सर्वोच्चको आदेशपछि यहाँहरू एकजुट हुनुपर्ने मिल्नुपर्ने ठाउँमा गुट उपगुट किन बनाउँदै हुनुहुन्छ त? होइन, यस्तो त्यो त उहाँले एउटै पार्टी नचलाएपछि बैठकमा उहाँले हामीलाई नबोलाएपछि हामीले अर्को चाहिँ त्यसबारेमा के गर्ने त? उहाँले हामीलाई बैठकमै चाहिँ बोलाउनु छाड्नुभयो। उहाँले विभिन्न ठाउँमा हिजोको चाहिँ कमिटीहरू भएको ठाउँमा नयाँ कमिटी बनाउनु भयो। प्रदेशको इन्चार्जहरू भएको चाहिँ मा नयाँ इन्चार्जहरू राख्नुभयो। जिल्ला कमिटीको अध्यक्ष भइरहेको ठाउँमा अर्को अध्यक्ष चाहिँ उहाँले बनाउनु भयो भने यस विषयमा के गर्ने भनेर हामीले अर्को छलफल गर्नु त हाम्रो बाध्यता हो। एकै ठाउँमा बोलाएको भए हामी एकै ठाउँमा हामी बैठक बस्थ्यौँ, छलफल गर्थ्यौँ, तर एक ठाउँमा उहाँले नबोलाएपछि अर्को ठाउँमा जानु त हाम्रो बाध्यता हो। तपाईहरू बालुवाटार नजाने, प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट ननिस्किने, अब निकास चाहिँ के हो त? यस्तै सधैँभरि कहिलेसम्म यसरी आन्तरिक कलह गर्दै हिँडेर बसिराख्ने त? स्थान त एउटा प्राविधिक कुरा हो। खास गरी अब यहाँले सङ्केत गरेको अध्यक्षले नबोलाएको बैठकको कुरा होला। मैले अघि पनि निवेदन गरेँ कि 28 को कमी कमजोरीलाई उहाँले सच्याएर
पुराना सम्पूर्ण जिम्मेवारीहरूलाई बिउताएर एउटा व्यवस्थित तरिकाले बैठक बोलाउँदाखेरि हामी जान तयार छौँ। हामी नजाने भन्ने चाहिँ यो कुरै होइन, हामी जान्छौँ। हामी जान भनेर नै अदालतको फैसला आउन बित्तिकै हामी एमालेमै रहने है भनेर हामीले निर्णय गरेको। हामी जानको लागि त आतुर छौँ, नजाने भन्ने कुरै छैन। के कुरिराख्नु भएको छ त यहाँहरूले? त्यही त, उहाँले 28 को कमजोरी उहाँले सच्याउनै पर्छ, त्यसमा गम्भीर चाहिँ गल्ती भएको छ। त्यसपछि उहाँले पुरानो विधान अनुसार उहाँले चल्नु तयार हुनु पर्यो, पुरानो कमिटी बिउताएर उहाँले काम गर्नु तयार हुनु पर्यो। त्यो भने त सजिलो छ हामीलाई, हामी त्यहाँ जानको लागि। जसरी फागुन 28 गते जुन यो सरकारले निर्णय गर्यो, यो निर्णयप्रति यहाँहरू आपत्ति हुनुहुन्छ, यो कुरामा चाहिँ उहाँहरू चाहिँ कतिको सकारात्मक देख्नु भएको छ त? त्यसमा प्रधानमन्त्री त सकारात्मक हुनुहुन्न, त्यसभित्रका केही नेताहरू सकारात्मक हुनुहुन्छ भन्ने एउटा अनुमान पनि छ, केही सूचना पनि छ। तर प्रधानमन्त्रीकै कारणले, अध्यक्षकै कारणले यो मिल्ती हुन सकेको छैन। उहाँहरूले यो माग फिर्ता लिनु भएन भने चाहिँ के हुन्छ त? यहाँहरूको मुख्य माग त यही रहेको छ, फिर्ता लिनुपर्छ भनेर। त्यस्तो अवस्थामा पनि हामी एमालेमा रहने हो। यो पार्टी निर्माणको लागि यो धेरैले त अब शहादत पनि प्राप्त गरे, धेरैले जेलमा बसेका छन्, धेरैले श्रम पसिना बगाएको हुनाले हामी यो पार्टी सजिलै छोड्दैनौँ। यो पार्टीमा नै हामी बसेर काम गर्छौँ र हामीले अघि मैले भने जस्तै हामी हाम्रा साथीभाइलाई निष्कासन गर्नुभयो कमिटीबाट भने त्यो विधान विपरीत हुन्छ। त्यसकारण हामी आधिकारिक कमिटीहरू बनाउँदै एक हिसाबले बुझिने भाषामा यहाँ चाहिँ दुईटा एमाले यो देशमा चल्ने अवस्था निर्माण हुन्छ। भनेपछि एमाले भित्र यहाँहरूको मन नमिल्दा दुई संगठनको अभ्यास चाहिँ जारी रहन्छ। अब हामीले पार्टी नै छोड्ने कुरा पनि भएन, राजनीति नै छोड्ने कुरा पनि भएन। त्यसो भएको हुनाले हामी त्यसपछि फेरि हामी अर्को पार्टी पनि हामी बनाउँदैनौँ। भनेपछि यही एमालेमै बस्छौँ। एमालेमा बस्नको लागि चाहिँ स्वाभाविक रूपमा सङ्गठित हुनुपर्छ। सङ्गठित हुँदाखेरि नयाँ कमिटीहरू, आधिकारिक कमिटीहरू बनाएर हामी अगाडि बढ्छौँ। एमाले भित्र त अब बस्न कसरी सम्भव भयो होला र? होइन, बस्न त हामी त साँच्चै भन्ने भने त्यो परीक्षण गर्नको लागि म प्रधानमन्त्रीलाई, हाम्रो पार्टी अध्यक्षलाई एउटा चुनौती पनि दिन्छु कि हामी हरेक केन्द्रीय तहको कमिटीमा हामी बहुमतमा छौँ, पदाधिकारीमा बहुमतमा छौँ, स्थायी कमिटीमा बहुमतमा छौँ, कोभिड ब्युरोमा बहुमतमा छौँ र केन्द्रीय कमिटीमा पनि हामी बहुमतमा छौँ। उहाँले केन्द्रीय कमिटीमा अनाधिकृत मान्छेहरूलाई, अनाधिकारिक मान्छेहरूलाई बोलाएर बहुमत पुर्याउनु एउटा कुरा हो, तर एकता अगाडिको महाधिवेशनले निर्वाचित गरेको, विधानले व्यवस्था गरे अनुसार मनोनित गरेको सङ्ख्यामा हामी बहुमतमा भएको हुनाले हामी चाहिँ सबै ठाउँमा बहुमतमा भएको मानिसहरू एमालेमा बस्न नसक्ने भन्ने त कुरा आएन। भनेपछि यहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरन्तरता दिन सक्नुहुन्न? होइन, हामी अध्यक्ष पनि मान्न तयार छौँ। प्रधानमन्त्रीको हकमा हाम्रो भनाइ के भने यो संसद तपाईँले चाहिँ विघटन गर्नुभयो, त्यसलाई अदालतले बिउताउनु दिनुभयो, त्यसकारण नैतिकताको आधारमा चाहिँ तपाईँले राजीनामा दिनु राम्रो हो, होइन दिनुहुन्न। नैतिकतालाई तपाईँले समात्नुहुन्न भने र तपाईँले राजीनामा दिनुहुन्न भने र तपाईँले आफ्नो नाममा फेरि पनि बहुमत जुटाउनुहुन्छ भने त्यसमा हामीलाई कुनै आपत्ति छैन। ओली सहितका नेताले संसदीय दलको बैठक बसेर संसदीय बोर्ड गठन गर्यो, जसमा माधव कुमार नेपाल, झलनाथ खनाललाई पनि समेटेको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? होइन, त्यो त अब खास गरी अब त्यसमा उहाँले अब यसको 28 गतेदेखि समस्या सृजना भइसकेपछि अब त्यहाँ एउटा संसदको अर्को बैठकमा पनि माधव नेपाल पक्ष नै भन्नुहोस् ठुलो सङ्ख्या त्यहाँ उपस्थिति हुने अवस्था रहेन। त्यसले गर्दाखेरि त्यो अब राम्रोसँग छलफल भएको छैन, त्यहाँ विधि प्रक्रियाहरूको राम्रोसँग
भएको छैन। त्यसो हुँदाखेरि एउटा दुईटा राख्ने कुराले त्यसमा खासै अर्थ राख्दैन र त्यसले समस्याको समाधान पनि गर्दैन। त्यसकारण फेरि पनि चाहिँ कुरा कहाँ अड्किएको छ भने 28 को चाहिँ निर्णयको समीक्षा हुनु पर्यो, गल्तीलाई त्यहाँ सच्याइनु पर्यो र पुरानो अदालतको फैसला अनुसार पुरानो जिम्मेवारी विधान अनुसार चाहिँ अगाडि बढेका मात्रै समस्याको समाधान हुन्छ। एउटा दुईटा मान्छे राख्ने कुराले समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीले त हठी स्वभावको हुनुहुन्छ, उहाँले यो गर्नु भएन भने, पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो निर्णयलाई नै मान्नु भयो भने यो अधिकार त उहाँलाई पनि दिएको छ नि त। भनेपछि यो अवस्थामा यहाँहरू अब छुट्टै पार्टी गठन गर्नुहुन्छ कि अब प्रचण्डसँग मिलेर जानुहुन्छ त? कसरी अगाडि बढ्नुहुन्छ? छुट्टै पार्टी भन्ने कुरा त आउँदै आउँदैन। अहिले त्यो प्रसङ्ग पनि छैन, त्यो दिमागमा पनि छैन। हामी यो एमालेमा लडेर सङ्घर्ष गरेर अन्तरसङ्घर्ष गरेर हामी स्थापित हुन्छौँ र यो पार्टी हाम्रो नेतृत्वमा हामी ल्याउँछौँ। त्यसकारण यहाँ छुट्टै पार्टी बनाउने त कुनै त्यो गर्नु जरुरी पनि छैन, सोचाइ पनि छैन र केही समयको सङ्घर्षपछि हामी चाहिँ केपी कमरेडलाई पनि हामीसँग सम्झौता गर्न हामी बाध्य पार्छौँ। त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। अब नेकपा र माओवादी केन्द्र अलग अलग भइसकेपछि अब त स्वतः गठबन्धनको सरकार भएन र? होइन, अब त्यसको अब धेरै कुराहरू आइसकेको छ। गठबन्धन टुटिसकेको अवस्थामा अब माओवादीले समर्थन फिर्ता गरेको अवस्थामा विश्वासको मत चाहिँ लिनुपर्ने भन्ने चाहिँ त्यो कुराहरू आइसकेको छ र अहिले पनि हामी के भने वामपन्थीहरूको एकताको सरकार चाहिँ बनोस्, वामपन्थीहरूको सरकार बनोस् भन्ने हाम्रो चाहिँ अहिले पनि मान्यता छ, कामना छ। त्यसको मतलब चाहिँ के भने एउटा सिद्धान्तको हिसाबले पनि वामपन्थीहरूले के गर्ने भन्ने कुरा हामी स्पष्ट छौँ। दोस्रो, हामी एउटै चुनावी घोषणापत्र बनाएर पनि हामी काम गरेको हुनाले पनि भोलि के गर्ने भन्ने चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले हाम्रो त्यो मान्यता रहेको छ। अब त्यो चाहिँ अब कसको नाममा चाहिँ सहमति हुनसक्छ, त्यसमा चाहिँ सहमति खोजेर प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्रीकै नाममा सहमति हुन्छ भने त्यही ढङ्गले अगाडि बढ्दामा हामीलाई कुनै आपत्ति छैन। भनेपछि यहाँहरूले फागुन 28 गतेको निर्णय सच्याउनु भयो भने, सचियो भने प्रधानमन्त्रीलाई, केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ? त्यो त स्वाभाविक हो। 28 को निर्णय सचियो, अदालतको फैसला अनुसार चाहिँ पार्टी सञ्चालन हुने भयो भने उहाँलाई हामीले एउटा अघि नै पनि मैले भने नैतिकताको आधारमा चाहिँ उहाँले राजीनामा दिनु राम्रो होइन। उहाँ नै अध्यक्षको दाबी गर्नुहुन्छ भने पनि त्यसमा हाम्रो कुनै ठुलो आपत्ति रहँदैन। यो त सम्भव छ र? प्रधानमन्त्रीले त आफ्नो पद नछोड्ने बताइराख्नु भएको छ। उहाँको व्यवहारबाट चाहिँ सम्भव छैन, तर हुनुपर्ने चाहिँ त्यस्तै हो र सैद्धान्तिक हिसाबले चाहिँ सम्भव छ, व्यवहारले चाहिँ सम्भव देखिँदैन। अब प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तिम विकल्प भनेको चुनाव हुनुपर्छ भनेर बताइरहँदा यहाँहरू चाहिँ के चाहनुहुन्छ त? होइन, चुनाव भन्ने कुरा चाहिँ अब त्यो परिस्थितिको एउटा आवश्यकताको कुरा होला, अर्को चाहिँ अब कानुनी व्यवस्थाको कुरा होला। अब कानुनी व्यवस्थाले पनि अहिले चाहिँ अब 5 वर्षको कुरा हो, त्यो 5 वर्ष आइपुगेको छैन। त्यो परिस्थितिले पनि चुनावको अहिले माग गर्दैन। त्यसो हुँदाखेरि चुनाव चाहिँ अहिले आवश्यक छैन, त्यसलाई स्वीकार्न सकिँदैन। अब यो सत्ता समीकरणको कुराहरू पनि चलिरहेका छन्। सत्ता समीकरणमा अब कसरी सम्भव होला, कसरी अगाडि जाला, नेपालको राजनीति कतातिर जाला त? आम नागरिकको, आम जनताको चासो रहेको छ। नेकपाभित्र यति धेरै झगडा भइरहेको छ, मिल्न सक्ने छाँटकाट त कतै पनि देखिएको अवस्था छैन नि त। अब यसले टाइम त लिन्छ, तर अब निकास त निस्कन्छ नै। अब मैले अघि पनि निवेदन गरेँ, सम्भव भएसम्म त वामपन्थीकै सरकार बनोस्, होइन भने अब त्यो जे पनि हुन सक्ला, तर हाम्रो पहिलो प्राथमिकता चाहना चाहिँ वामपन्थीकै सरकार हो। त्यस्तो भएन भने अब प्रधानमन्त्रीज्यूको हिजोको जे खालको उहाँले काम गर्नुभयो प्रधानमन्त्रीको रूपमा, सरकार प्रमुखको रूपमा, त्यसले गर्दा चाहिँ एमाले बाहेकको गठबन्धनको सरकार बन्ने सम्भावना पनि छ।
गठबन्धन कोसँग छ त हुन्छ अब यसमा खास गरी अब काङ्ग्रेस माओवादी र जसपाको गठबन्धनको सम्भावना पनि छ। अब यहाँहरूले जसरी सत्ता समीकरणमा गठबन्धनको सरकार बनाएर गइरहँदा यहाँहरूकै सरकार हुन्छ भन्ने जनतालाई विश्वास आशा चाहिँ के रहेको छ? कसरी अगाडि बढ्नुहुन्छ? सबैजना प्रधानमन्त्री नै खोजिराख्नु भएको छ, पद र सत्ताकै लोभ देखिरहेको छ। जनताले पत्याउलान्, विश्वास गर्लान् अब पनि हैन। अब खास गरी अब जनताले पत्याउने कुरा चाहिँ अब एउटा त चुनावको बेलाकोमा फेरि मत हाल्छन् कि हाल्दैनन् भन्ने होला र अहिले चाहिँ अब के एमालेकै नेतृत्वको सरकार बन्छ कि बन्दैन भनेर अहिले पत्याउने सन्दर्भको कुरामा चाहिँ खास गरी अब हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले हिजोका कतिपय गल्ती कमजोरीलाई उहाँले स्वीकार्नु भयो भने फेरि पनि अब ठुलो दलको नेताको हिसाबले उहाँलाई प्रधानमन्त्रीमा अरू दलले पनि स्वीकार्न सक्ने अवस्था आउला। तर उहाँले हिजो जे मैले गरेँ त्यो ठिकै गरेँ भन्ने फेरि पनि अरू दलका नेताहरूलाई अरू दललाई उहाँले फेरि पनि अपमान गर्ने, गाली गलौज गर्ने, चाहिँ हेप्ने पेल्ने गरी चाहिँ उहाँ जानुभयो भने चाहिँ अरू दलले उहाँलाई समर्थन गर्दैन र नेकपा एमाले सत्ताबाट बाहिरिने, अरू दलको गठबन्धनमा सरकार बन्ने सम्भावना हुन्छ। सो नेकपा एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले अब ओलीसँग नछुट्टिने पनि बताइराख्नु भएको अवस्था छ। यो अवस्थामा यहाँले अहिले तत्कालै कुनै दलहरूसँग सहकार्य छलफल गर्नुभएको छ कि छैन? होइन, अब हाम्रो जुन माधव नेपाल पक्षीय भन्ने जुन भाषा छ, हामी त अब नेकपा एमाले भित्रै रहेको हुनाले चाहिँ अब माधव नेपाल झलनाथ खनाल पार्टीको पनि प्रमुख नभएको, संसदीय दलको पनि नेता नभएको नाताले र पार्टीले पनि उहाँलाई जिम्मेवारी नदिएको नाताले उहाँले अरू दलहरूसँग चाहिँ अब आधिकारिक रूपमा कुरा गर्न मिल्दैन। कुरा गरे पनि त्यसले चाहिँ यता फेरि पार्टीभित्र मान्यता नपाउन सक्छ। त्यसो भएको हुनाले यताबाट चाहिँ कुनै पनि कुराकानी भएको छैन। अब पार्टी अध्यक्षले कुरा गर्दै हुनुहोला, प्रधानमन्त्रीले कुरा गर्दै हुनुहोला, त्यो चाहिँ हामीलाई राम्रो ज्ञान भएन। जसरी प्रधानमन्त्री बन्नको लागि यहाँहरूले पटक पटक कांग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह समेत गर्नुभएको अवस्था छ। अब नेकपा एमाले नछुटिएको अवस्थामा कसरी अगाडि बढ्नुहुन्छ? कसरी मिल्छ? यो सम्भव छ? देउवालाई अध्यक्षको पार्टी प्रधानमन्त्रीको लागि अनुरोध गरेको भनेको चाहिँ त्यो अलिकति पुरानो प्रसङ्ग भइसक्यो। खास गरी नेकपा चाहिँ एमाले र माओवादीमा विभक्त अदालतले नगर्देको अवस्थामा चाहिँ त्यो कुराहरू थियो भने अहिले चाहिँ त्यो कुरा चाहिँ पुरानो भयो। अब एमालेको तर्फबाट त्यो प्रस्ताव गएको छैन, माओवादीको तर्फबाट गएको हुन सक्छ। अब एमालेको तर्फबाट अघि नै पनि धेरै पटक कुराहरू आयो। खास गरी अब अध्यक्षले नै कस्तो सरकार बनाउने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने उहाँले चाहिँ भूमिका खेल्नु पर्छ। मैले अघि निवेदन गरे जस्तै उहाँले संसद विघटन गरेको हुनाले यही संसदको प्रधानमन्त्री उहाँले चाहिँ नबन्नु राम्रो हो नैतिक रूपमा। तर अब त्यो गर्नुहुन्न भने पनि अब उहाँले आफै प्रधानमन्त्री बन्ने हो भने पनि उहाँले आफैले भूमिका खेल्नु पर्छ। त्यो कुरा चाहिँ अब पार्टीको यता आन्तरिक विवादमा उहाँ आफू अल्मलेको हुनाले त्यो उहाँले त्यति गरेको देखिँदैन। तपाईहरुकै पक्षमा पनि प्रचण्डलाई नेता मान्न सकिने मत पनि बलियो त छ नि, हैन? हैन, मैले निवेदन गरे वामपन्थीहरूको सरकार बनोस्, घोषणा पत्र एउटै बनाएर चुनाव लडियो। त्यसपछि अब हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय सिद्धान्त कम्युनिस्टहरूको सिद्धान्त पनि मिल्दोजुल्दो भएको हुनाले के काम गर्ने भन्ने पनि अब समाजवादतर्फ जाने भन्ने चाहिँ अब राष्ट्रिय अब नीति छ। त्यो समाजवादमा कसरी जाने भन्ने कुराहरू पनि मिल्छ। त्यसो हुँदाखेरि वामपन्थीहरूको सरकार बनाउँदा काम गर्न सजिलो हुन्छ भन्ने चाहिँ छ। तर अब ठुलो दलको नेता चाहिँ हैसियतले एमाले नै नेतृत्व गर्न पाउनुपर्छ। तर
प्रचण्डकै नाममा सहमति भयो भने पनि त्यसमा हामीलाई कुनै आश्चर्य र आपत्ति हुँदैन र प्रधानमन्त्री हुनुपर्छ भन्ने कुनै त्यस्तो आग्रह र जोड पनि छैन। तर यता प्रधानमन्त्री त निर्वाचनलाई नै जोड दिइराख्नु भएको अवस्था छ। त्यो त उहाँले अब एउटा कुन आदेशमा आएर अथवा कुन नियतले संसद विघटन गर्नुभयो, समय पुग्नुभन्दा अगाडि नै निर्वाचनको घोषणा गर्नुभयो, त्यसलाई पुष्टि गर्नको लागि उहाँले जोड गर्नु भएको मात्रै हो। त्यो चाहिँ कानुनले पनि त्यसो भन्दैन, संविधानले त्यसो भन्दैन र अहिले परिस्थितिले पनि चुनाव गर्नु चाहिँ राम्रो छैन। यो अहिले जुन पछिल्लो समय देखिएको स्थितिले गर्दाखेरि चाहिँ कम्युनिस्टहरू गफ मात्रै लगाउन सक्छन् तर प्रशासन चलाउन सक्दैनन्, शासन प्रशासन राम्रोसँग चलाउन सक्दैनन् भन्ने एउटा सन्देश दिएको छ। आगामी यात्रा यहाँहरूको कस्तो होला? अब यसलाई चाहिँ त्यो आम सन्देशको रूपमा निष्कर्षको रूपमा त्यसलाई लिनु हुँदैन। कुनै व्यक्ति असफल होलान् तर त्यो सबै सिद्धान्त नै फेल खाएको अथवा पार्टी नै फेल खाएको भन्ने अर्थमा लिनु हुँदैन। अहिले चाहिँ हाम्रो अध्यक्षको प्रधानमन्त्रीको कारणले त्यस्तो सन्देश गए पनि अरू विकल्पले राम्रो गर्न सक्छ चाहिँ भनेर चाहिँ हामीले लिनु बुझ्नु जरुरी छ। र अब आगामी हाम्रो चाहिँ कसरी जाने भन्ने सन्दर्भको कुरामा त खास गरी अब हामीले नेतृत्वले अब हामीबाट केही कमी कमजोरी भए तर आगामी दिनमा ती कमी कमजोरीलाई हामी चाहिँ सच्याएर त्यसबाट शिक्षा लिएर हामी चाहिँ राम्रो काम गर्छौँ भनेर हामी अगाडि बढ्नुपर्छ। यो जुन पछिल्लो समय घात प्रतिघातको अवस्थाले नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई चाहिँ कसरी प्रभाव पारेको छ? होइन, यसले त धेरै ठुलो नकारात्मक असर, घाटाजनक असर पारेको छ। यो धेरै ठुलो हामीले चाहिँ उपलब्धि प्राप्त गरेका थियौँ। हामी संसदमा कम्युनिस्टहरूको प्रदेशदेखि लिएर केन्द्रमा कति ठाउँ प्रदेशहरूमा 2/3 र कति ठाउँमा 2/3को नजिक, केन्द्र पनि 2/3को नजिक हुनु भनेको चाहिँ हामीले यो लामो समयदेखि हामीले भन्दै आएका कामहरू हामीले एउटा गर्ने अवस्था निर्माण भएको थियो। समाजवादतर्फ मुलुकलाई अगाडि बढाउने अवस्था निर्माण भएको थियो। तर अब हाम्रो सरकारै बन्न नसक्ने, बहुमतको सरकार समेत बनाउन गाह्रो हुने खालको स्थिति बन्यो अहिलेको अवस्था हो भने पछिको अवस्थामा अब कम्युनिस्टहरूले हिजोको जस्तो चुनावबाट विजय प्राप्त गर्न नसक्ने हो कि भन्ने एउटा खतरा उत्पन्न भएको हुनाले यो घात प्रतिघात, यो चाहिँ गुटबन्दी, यो सबै कुराले चाहिँ कम्युनिस्ट चाहिँ आन्दोलनलाई धेरै ठुलो क्षति पुर्याएको छ। अब जसरी यहाँहरू हामी एकताको प्रयासमा छौँ पनि भनिराख्नु भएको छ, संगठन विस्तारको प्रक्रिया पनि अगाडि बढाउँदै गइरहेको अवस्थामा यहाँहरू अब एमालेमा सैद्धान्तिक धरातलको पहिचान, पारस्परिक विश्वास र सम्मान सहितको सहयात्रा अगाडि बढ्न सक्ने सम्भावना छ त? यो त देखिँदैन नि अब त। यो कुनै समय सन्दर्भमा यो चाहिँ एकताको सम्भावना हुन्छ। सहज साधारण अवस्थामा चाहिँ हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्षको सोचाइ व्यवहारले यो सम्भावना छैन। तर भोलि हामी एमालेको विपक्षीहरूको सरकार बन्यो भने त्यो सरकारले भोलि पार्ने अप्ठ्याराहरू, कार्यकर्ताहरूलाई पार्ने अप्ठ्याराहरू अथवा संसदमा पार्ने अप्ठ्याराहरूले मिलेर जानुपर्छ भने चेत जागृत हुँदै जाने। भोलि चुनावको बेला चाहिँ उहाँले पनि झन्झली सम्झिनु होला, चाहिँ हामी माधव नेपालसँग फुटेर उठ्यो भने म आफै पनि झापाबाट जित्दिनँ, यो मुलुकको कुनै पनि भूगोलबाट म जित्दिनँ भन्ने त्यति बेला उहाँले कल्पना गर्नुहोला। उहाँका नजिकाले त्यस्ता कल्पना गर्लान्। त्यस्तो अवस्थामा चाहिँ मिलेर जाउँ है भन्ने उहाँलाई पनि लाग्ला। भोलि विभिन्न समयक्रममा हाम्रो विपक्षको सरकार बन्दाखेरि चाहिँ सरकारले जनघाती राष्ट्रघाती काम गर्दाखेरि आन्दोलन गर्नुपर्ने होला। त्यस्तो आन्दोलनमा चाहिँ मिलेर मात्रै आन्दोलन उठाउन सकिन्छ भन्ने चेत जागृत हुँदाखेरि मिल्ने सम्भावना चाहिँ छ। अब जनताले जुन पार्टीलाई, जुन नेतृत्वलाई समर्थन गरे पनि
देशको अवस्थामा केही पनि बदलाव आइरहेको छैन। अब जनताले यहाँहरूलाई चाहिँ कसरी पत्याउलान्, के आधारमा विश्वास गर्लान् त? होइन, कामहरू त हुँदै नभएको होइन, कामहरू त भएको पनि छ, तर जति गर्न पर्ने त्यो गर्न पर्ने र गर्न सकिने त्यो भएन एउटा पाटो। दोस्रो केही गम्भीर नकारात्मक कामहरू भएको हुनाले गरेका कामहरू पनि ओझेलमा परेको हो। यो सबै कुराले गर्दाखेरि जनताको दिमागमा नकारात्मक छाप नै परेको छ। राजनीति पार्टीप्रति उहाँहरूको विश्वास भरोसा टुटेकै छ। तर अब हामी फेरि पनि यो संसदको आयु झन्डै अझै 2 वर्ष छ, 2टा बजेट यसले प्रस्तुत गर्ने अझै पनि मौका छ। त्यो 2 वर्षमा फेरि पनि जनताको विश्वास जित्ने गरी काम गर्न सक्ने, 2टा बजेटमा जनतालाई राहत सुविधा आशा दिन खालको कार्यक्रमहरू हामीले चाहिँ राख्ने गरियो भनेदेखि जनताले फेरि हामीलाई पत्याउने खालको स्थिति बन्छ। अहिले पछिल्लो समय जति पनि देखिएको छ हामीमा पुरानै नेताहरूकै अनुहार मात्रै दोहोरिएको अवस्था छ। यहाँहरू जस्तो युवा नेताहरूको भूमिका खासै देखिएको पाइँदैन। यसलाई कसरी हेर्ने? होइन, हामीले भूमिका खेलिरहेकै छौँ। हामीले चाहिँ बैठकहरूमा पनि हामीले आफ्ना कुराहरू राख्ने, विचारहरू राख्नेदेखि लिएर बाहिर पनि हामीले आफ्ना विचारहरू राख्ने, यी कुराहरूले चाहिँ यी कुराहरू गर्दै हामीले चाहिँ भूमिका खेलिरहेका छौँ। र यो एउटा लामो प्रक्रिया पनि भएको हुनाले झ्वाट्ट चाहिँ यो चाहिँ परिणाम देखिँदैन, तर हाम्रो भूमिकामा त्यस्तो चाहिँ कमजोरी चाहिँ छैन। युवा नेता भइकन पनि यहाँहरूको मिसन र भिजन हुन्छ नि, यहाँहरूको स्पष्ट हुन सकिरहेको छैन। नै, हामी स्पष्ट छौँ। यसमा हामीले महाधिवेशनको अब चाहिँ विधान प्रतिवेदन निर्माणमा, पार्टीको चाहिँ नीति सिद्धान्त कार्यक्रम निर्माणमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका छ। यो पार्टीलाई चाहिँ अब व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि, सक्रिय ढङ्गले सञ्चालन गर्नको लागि पनि युवाहरूको महत्त्वपूर्ण भूमिका छ। यो विवादलाई कसरी सल्टाउने भन्ने सन्दर्भमा पनि हाम्रो चाहिँ भिजन पनि छ। हामीले चाहिँ सक्रियता पनि गरिरहेका छौँ। सरकारलाई कसरी राम्रो ढङ्गले सञ्चालन गर्ने भन्ने कुरामा पनि हामीले चाहिँ विचार राखेका छौँ। र हाम्रा युवा चाहिँ सांसदहरूले जिम्मेवारी पाएको मन्त्रालयहरूको काम पनि तुलनात्मक रूपमा राम्रै भएको हुनाले हामीले त्यत्रो चाहिँ अब चाहिँ कामै गर्न नसकेको युवाहरूले भूमिकै खेल्न नसकेको भन्ने अवस्था चाहिँ होइन। यहाँहरूको पछिल्लो समय दुवै समूहको गतिविधि हेर्दा दुवै समूहको झगडा साम्य हुने देखिएको छैन। अब उग्र रूप हुँदैछ। यहाँहरू दुवैजना हामी मिल्छौँ पनि भन्नुहुन्छ, मिल्न पनि मिल्नुहुन्न। अब प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँलाई पनि आऊ आऊ पनि भन्नुहुन्छ, तर आऊ भनिसकेपछि बस पनि भन्नुहुन्न। यो अवस्थाले गर्दाखेरि अब नेपालको राजनीति कता जान्छ, यहाँहरूको अबको सम्भावना के हुन्छ, यहाँहरूले चुनाव चाहेको हो कि होइन? होइन, अब ठुलो दल नेकपा एमाले नै भएको हुनाले यसको आन्तरिक वाद विवादले गर्दाखेरि मुलुकको राजनीतिलाई नकारात्मक प्रभाव त पार्छ नै। तर अब हामीले छिटोभन्दा छिटो आन्तरिक विवादहरूलाई हामीले चाहिँ समाधान गरेर फेरि पनि मुलुकको नेतृत्व गर्ने तहमा हामी पुर्याउने प्रयास गर्छौँ नै। आशा छ त्यो प्रधानमन्त्रीलाई पनि त्यस्तो खालको अब चाहिँ चेतना जागृत हुन सक्ला केही समयपछि भन्ने हामी विश्वास पनि लिएका छौँ, शुभकामना पनि दिन्छौँ। र अब चुनावको सन्दर्भको कुरामा चाहिँ अहिले चुनाव गर्नुपर्ने चाहिँ आवश्यकतै छैन, कारणै छैन। किन चुनाव गर्ने? चाहिँ सरकार बन्न सक्ने अवस्था छ, सरकारले काम गर्न सक्ने अवस्था छ। त्यस्तो अवस्थामा चुनाव किन गर्ने? चुनाव गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता नै होइन। हाम्रो त्यसमा पनि हाम्रो जस्तो गरिब मुलुकले पटक पटक चुनावको आर्थिक भार पनि धान्न सक्दैन। चुनावको खर्च त हामीले चाहिँ अन्यत्र लगाउनु धेरै काम हुन सक्छ। त्यसकारण अहिले चुनावको पक्षमा चाहिँ हामी छैनौँ, स्पष्ट रूपमा छैनौँ। अझै पनि गुटगत प्रवृत्ति कायम रहिरहन्छ कि अब पार्टीको निर्देशन मानिन्छ? होइन, यसमा चाहिँ अध्यक्षमा, पार्टी अध्यक्षमा भर पर्छ। उहाँले हिजोका कुराहरू बिर्सिदिनु भयो भने
अथवा विधान अनुसार उहाँ चल्न तयार हुनुभयो भने, अदालतको फैसलाको निर्देशन अनुसार चल्नुभयो भने यो गुटबन्दी रोकिने। पार्टी भन्दा बाहिर त यहाँहरू जानुभएको होइन र? होइन, पार्टीले त हामीलाई बोलाउँदै बोलाएन। पार्टीको बैठकमा त हामीलाई बस्न सक्ने उहाँले अवस्था निर्माण नै गर्नु भएन। पहिलो बैठकमा नबोलाउनुको कारण के त? दोस्रोदेखि मात्रै बोलाउनु पर्ने। पहिलोमा चाहिँ किन नबोलाएको त उहाँले? होइन, त्यस कारणले उहाँले पहिलोमा बोलाउनु भएन। दोस्रो भयङ्कर चाहिँ गलत निर्णयहरू उहाँले गर्नुभएको हुनाले यो अवस्था निर्माण भएको हो। अब उहाँले यो कुरालाई सच्याउने हो भने चाहिँ मिलेर चल्न उहाँ तयार हुने भने गुटगतको अवस्था आउँदैन। हामीलाई त्यो गुटगत गर्नु कुनै रहर पनि छैन। अब प्रधानमन्त्रीले यहाँहरूलाई स्पष्टीकरण सोध्ने, कारबाही गर्ने भनिरहँदा यहाँहरू फेस गर्न तयार हुनुहुन्छ? त्यो फेस त गर्नु चाहिँ परिहाल्यो नि। तयार नहुँदा पनि गर्नुपर्छ भने हामी स्वाभाविक रूपमा राजनीति गर्न लागेको मान्छे यस्ता समस्या अप्ठ्यारोको फेस गर्न त हामी सुरुदेखि नै तयार नै छौँ। निकै लामो समयदेखि नेपालको राजनीतिले गर्दाखेरि, अन्योलताले गर्दाखेरि जनताहरू दुःखमा परिरहेका छन्। विकास निर्माण चाहिरहेका छन् जनताहरू। भ्रष्टाचार, महँगी नियन्त्रण होस् भन्ने चाहिरहेका छन्। कम्युनिस्ट सरकारले त्यो दिन सकेन। अबको 2 वर्षमा त के दिन सक्ला र? अब आन्तरिक कलह गर्दा गर्दै सिद्धिसकेको अवस्था छ। अगाडिको त क्षतिपूर्ति गर्न सकिँदैन। अगाडि जति गर्नुपर्ने त्यो गर्न नसकेको त क्षतिपूर्ति पुरा गर्न सकिँदैन। तर 2 वर्ष 2टा बजेट भने पनि धेरै ठुलो कुरा हो। त्यस कारणले फेरि धेरै कुराहरू पुरानो क्षतिपूर्ति दिन नसके पनि एउटा धेरै ठुलो आशा विश्वास चाहिँ हामी दिलाउने गरी 2 वर्षमा काम गर्न सक्छौँ। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, मौकाको लागि धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर नेकपा एमाले भित्र देखिएको गुटगत प्रवृत्ति र यो आन्तरिक कलहको निकास के हुन सक्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश 1 का प्रदेश सभा सदस्य राजेन्द्र कुमार राई। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।